यो 200 मार्क्स होइन वेटेज अब जुलोजीको कति बोटनी केमिस्ट्री फिजिक्सको कति भनेर यो दिएको छ। अब यो चाहिँ मेन हेडिङको भयो है। अब हामी जुलोजीदेखि स्टार्ट गरौँ होइन। जुलोजीको 40 मार्क्स हुन्छ। अब यो एमसिक्यू 40मा कसरी डिभाइड गरेको छ। बायोलोजी ओरिजिन एन्ड इभोल्युसन अफ लाइफ चाहिँ अब यो चाहिँ स्टार्टै हो। अब इन्ट्रोडक्सन पार्ट भयो यो चाहिँ इन्ट्रोडक्सन। अनि ओरिजिन एन्ड इभोल्युसन अफ लाइफ 11मा पढ्नुपर्छ कि 12मा? 11मा। हाम्रो सीबीएसईमा चाहिँ 12मा पढ्नुपर्छ। सीबीएसईमा चाहिँ हामीले 12मा पढेको। ए ओके। नेपालमा चाहिँ 11मा जस्तो लाग्यो। अब यो 11 भनेपछि अब इन्ट्रोडक्सन टु बायोलोजी भनेपछि स्टडीहरू आउँछ है। स्टडी अफ दिस होइन, स्टडी अफ फ्रगिज भनेर, अथवा स्टडी अफ अब अरू होइन कुराहरू। बोटनीको पनि त्यस्तै छ, स्टडीहरू पनि आउँछ है बायोलोजीको त्यो इन्ट्रोडक्सनमा। अनि अब ओरिजिन एन्ड इभोल्युसन अफ लाइफको कुरा गर्दाखेरि त्यो मान्छेको चाहिँ इभोल्युसनको बारेमा चाहिँ सोधिरहेको क्वेसनहरू हुन्छ क्या। जस्तो अब होमो इरेक्टस होइन सम्म चाहिँ कसरी आयो होइन, त्यो अब अस्ट्रेलोपिथिकस रामापिथिकसहरूबाट। त्यसपछि के छ नि अस्तिकोमा क्वेसनमा त दाइ लाइक यो जाभा म्यान कुन ठाउँमा भेटेको थियो, कुन इयरमा भनेर सोधिरहेको थियो। त्यस्तो सोध्छ क्या। त्यो अलिकति डिटेल सोधिदिनु सक्छ है कहिलेकाहीँ चाहिँ। मतलब भन्न खोजेको चाहिँ अब त्यस्तो कुरामा ध्यान दिइँदैन नि त। मेन भनेको हामी अब लाइक फिचरहरू के छ अनि क्रेनियल क्यापासिटी कति छ त्यो मात्रै हेर्छौँ। अनि उनीहरू चाहिँ अब कुन इयरमा पत्ता लाग्यो, कुन मान्छेले पत्ता लाग्यो, कुन ठाउँमा फसिल्स भेटेको थियो त्यो भनेर भनिदिन्छ। अनि अस्ति चाहिँ एउटा क्वेसन के दिएको थियो भने त्यो होमो इरेक्टस रामापिथिकस ड्रायोपिथिकस अनि यो पेकिङ म्यानमा कुनमा चाहिँ सबैभन्दा बढी हाम्रो क्यारेक्टरहरू मिल्छ अहिलेको होमोसेपियनसँग भनेर सोधिदिएको थियो क्या। अनि त्यस्तो क्वेसन सोधिरहेको छ। अनि कुन ठाउँमा भेट्यो फसिल्स भनेर त्यस्तो सोधिरहेको थियो। यो चाहिँ नेपाली बुकमा खासै पाइँदैन क्या। इन्डियन बुकहरूमा कुनै इन्डियन बुकहरूमा पाइन्छ। र हामीले चाहिँ मेनली के गर्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ एक्जामिनर अब जो चाहिँ क्वेसन्स बनाउने हुन्छ नि अब एक्जामिनरै भनौँ न होइन, अब सेट गर्ने। अनि कहिलेकाहीँ चाहिँ यस्तो गरिदिन्छ कि उसलाई अब चाहिँ इन्ट्रेस्ट लाग्छ त्यही बनाइदिन्छ कि। अनि त्यही भएर विद्यार्थीहरूलाई दुःख दिने काम गर्छ कि। यो चाहिँ रिसर्च गर्नुपर्छ कि कुनै कुराहरूको चाहिँ। र इभोल्युसन अफ लाइफमा चाहिँ त्यही हामीले चाहिँ त्यो जाभा म्यानको भयो, त्यसपछि अस्ट्रेलोपिथिकस रामापिथिकस इरेक्टस होइन, त्यहाँ धेरै कुराहरू छन् त। त्यसो चाहिँ हल्का गुगलमा गएर पनि रिसर्च गरे हुन्छ कि। गुगलमा गएर कहाँबाट आयो भन्ने, अनि त्यसपछि डेटहरू कहिले पत्ता लगायो, फोसिल्सहरू होइन, प्यालेन्टोलोजी होइन स्टडी अफ फोसिल्स, त्यो फोसिलको बारेमा प्यालेन्टोलोजी त्यो सोधिन्छ कि। त्यो क्वेसन्सहरू कहाँ पायो, कसले पत्ता लगायो, कुन साइन्टिस्टले पत्ता लगायो भनेर कहिलेकाहीँ गाह्रो क्वेसन सोधिन्छ कि। त्यो पनि रिसर्च गर्नु है त। अनि ओरिजिनमा चाहिँ त्यो ओपेरिन र हेल्डिनको कुरा आउँछ होइन, त्यही त जस्तो लाग्छ मलाई। हजुर, त्यो युरे मिलरको एक्सपेरिमेन्टमा पनि त्यो कुन सब्सटेन्सलाई लिएको थियो, त्यो मिथेन हाइड्रोजनहरू, अनि कुन अमिनो एसिड कतिवटा अमिनो एसिड बनेको थियो त्यसबाट भनेर सोधिरहेको थियो। अब त्यो त यादै छैन, त्यो बुकमा मेन्सनै गरेको छैन। त्यस्तो सोधिन्छ। त्यही त त्यो मिलर एक्सपेरिमेन्ट्स होइन। त्यो युरेन मिलर भने चाहिँ एउटा प्रोफेसर हुन्छ, एउटा चाहिँ स्टुडेन्ट हुन्छ कि। त्यसको स्टोरी मैले पढेको थिएँ पहिला। अनि मैले चाहिँ रिसर्च पनि गरेको थिएँ त्यसको, तर मैले बिर्सिसकेँ। मैले त त्यो धेरै अगाडि अब 7 वर्ष अगाडि मैले त्यसको बारेमा रिसर्च गरेको थिएँ कि। गुगलमै रिसर्च गरेको थिएँ होला पछि, अथवा गुगल होइन त्यति बेला इन्डियन बुकमा दिएको थियो जस्तो लाग्यो। त्यो इन्डियन बुकमा राम्रोसँग दिएको छ यसको कुराहरू है। त्यस्तो यो टपिक त यस्तो लाइक भित्रको सब टपिक्स त दिएको छ लाइक। अनि प्लस 2मा चाहिँ त्यही नेपाली राइटरकै बुक्सलाई फलो गर्दा हुन्छ त्यस्तो। 11मा त के टेन्सन, 11 र 12मा त टेन्सन लिने होइन। 12 पछाडि चाहिँ जब इन्ट्रान्सको प्रिपेयर गर्दाखेरि चाहिँ अलिकति यो भने नि क्वेसन्सहरू चाहिँ अलिकति अब 11 र 12मा जुन पढेको त्यो आउँदैन कि। कहिलेकाहीँ अब भित्रको क्वेसन्सहरू सोध्न सक्छ कि, अलिकति बुद्धि निकालिदिन्छ कि। त्यही भएर चाहिँ इन्डियन बुक हेर्नुपर्छ। यो इन्डियन बुक र नेपाली टेक्स्ट बुक र त्यो एनसीईआरटी बुक के पढाउँछ? यस्तो छ, नेपाली टेक्स्ट बुकहरू त नेपाली राइटरले लेखेको हो, नेपाली राइटरले कम्पाइल गरेको हो नेपाली सिलेबस अनुसार है। नेपाली 11 र 12को नेपाली सिलेबस अनुसार। अब सिलेबसमा के सोधिन्छ होइन, गभर्मेन्टले सिलेबस बनाएको अनुसार नेपाली राइटरहरूले त्यो लेखेको हो। त्यो इन्डियन कपी हो, फेरि इन्डियाबाट कपी गरेको। मतलब इन्डियन बुक हेरेर अथवा
विदेशी बुक इन्डियन होइन हो लाई कम्पाइल गरेको हो अनि एनसीईआरटी भनेको इन्डियन टेक्स्ट बुक हो स्ट्यान्डर्ड इन्डियन टेक्स्ट बुक हो एनसीईआरटी CBSE को NCERT एनसीईआरटी भनेको इन्डियन टेक्स्ट बुक हो है त्यति नै हो इन्डियन टेक्स्ट बुक र नेपाली टेक्स्ट बुक हजुर दाइ अनि त्यो एनसीईआरटी नलिकन यो 2 मेन्स बायोलोजी मात्रै लिँदा हुँदैन हुन्छ ट्रुमेन्स बायोलोजी लिँदा हुन्छ मैले त एनसीईआरटी बुक खासै पढेन खासै मैले त त्यो ट्रुमेन्स बायोलोजी हेरेको थिएँ 2 मेन्स बायोलोजी त छ एनसीईआरटी चाहिँ छ त्यो ट्रुमेन्स भयो हुन्छ एनसीईआरटी चाहिँ यस्तो हो एनसीईआरटी बुक पढे भइहाल्यो NCERT मा पनि त्यही कुरा छ अझै थोरै छ कम्प्लिट एनसीईआरटी त छोटो मिठो छ 11 र 12 को लागि हो 11 12 स्टुडेन्ट्सहरुको लागि हो एनसीईआरटी चाहिँ अनि त्यही इन्डियन बुक टेक्स्ट बुक हो कि 11 को जस्तो अब हाम्रो बायोलोजीको कुन बुक छ हाम्रो राइटर छ नि मैले टेक्स्ट बुक अफ बायोलोजी अब केसरी अरविन्द केसरीको हो त्यस्तै हो त्यो जस्तै बुक छ कि एनसीईआरटी चाहिँ त्यस्तै हो तर अलिअलि अब इन्डियन अनुसार हो अब त्यही भएर अब्जेक्टिभ बुक नै पढ्नुपर्छ क्या हामीले पछि गएर चाहिँ +2 पछाडि र ट्रुमेन्स भनेको एकदम राम्रो बुक हो है ट्रुमेन्स बायोलोजी चाहिँ जस मेरो चाहिँ लाइफ चेन्जिङ बुक हो है ट्रुमेन्स बायोलोजी चाहिँ मैले राम्रो इन्भेस्ट गरेको पैसा इन्भेस्ट गरेको चाहिँ ट्रुमेन्स बायोलोजीमा हो है जस फ्रुटफुल भएको अनि दादा यो के भन्छ यो कम्प्लिट अब्जेक्टिभ बायोलोजी भन्ने बुक छ नि निर्माण पब्लिकेसनको हजुर कम्प्लिट अब्जेक्टिभ बायोलोजी मैले चाहिँ त्यो युज गर्दैछु अनि अब लास्ट मिनटमा बुक चेन्ज गरेको त राम्रो होइन अनि अब यो बुकमा पुरै सबै कुराहरू छैन थाहा छैन क्या बायोलोजी रिफ्रेसर चाहिँ यो पालि नदिने भनेर यो कम्प्लिट अब्जेक्टिभ बायोलोजी ट्रुमेन्स छ कि छैन ट्रुमेन्स अथवा इन्डियन कुनै छैन ट्रुमेन्स छैन मैले दाइहरूलाई कन्सल्ट गरेको थिएँ सिनियर दाइहरूलाई अनि दाइहरूले भन्नुभयो रिफ्रेसर लियो इफ रिफ्रेसर छैन भने यो अब्जेक्टिभ बायोलोजी लिनु यो अब्जेक्टिभ छ कम्प्लिट हुन्छ भनेर अनि माधव भुषालले लेख्नु भएको रहेछ अनि हुन्छ होला भनेर मैले त्यही पढ्न थालेँ त्यही नै पढ्दैछु त्यहीबाट रिभिजन भइरहेछ अनि अब म के गर्नु भइरहेछ ट्रुमेन्स छैन मसँग मैले लेखेको छैन ट्रुमेन्स चाहिँ ट्रुमेन्स यस्तो हो ट्रुमेन्सबाट सबै पढ्नुपर्छ भन्ने छैन मतलब तिमीले भन्यो नि जस्तो क्वेसन्सहरू कुनै क्वेसन्सहरू चाहिँ गाह्रो सोध्छ अनि सबै डिटेलमा पढ्नु पर्दैन त्यो ट्रुमेन्सको चाहिँ क्वेसन्सहरू पनि गर्दा फाइदा हुन्थ्यो भन्ने मात्रै हो एमसीक्यूहरू छ के त्यहाँ चाहिँ अब यो कम्प्लिट अब्जेक्टिभ बायोलोजीमा चाहिँ के छ भने दादा अराउन्ड एउटा च्याप्टरको अराउन्ड 30 क्वेसन्स त्यही च्याप्टरबाट पास्ट क्वेसन्सहरू दिएको छ अनि त्योभन्दा पछाडि चाहिँ 100-150 वटा क्वेसनहरू दिएको छ एनफ क्वेसन्स छ प्र्याक्टिसको लागि च्याप्टर वाइज अनि त्यसमा चाहिँ मैले बुझेँ मैले नोटको टाइपले पोइन्ट्सहरू दिएको छ क्या मैले चाहिँ त्यही राम्रै हुन्छ होला भनेर यही पढि नै रहेको छु होइन तर मैले चाहिँ के भने भन्दाखेरि ट्रुमेन्स चाहिँ अलिकति एक्स्ट्रा छ भन्न खोजेको इट्स डिफ्रेन्ट अब अरू बुकबाट जस्तो तिमीले कुरा गरेको यो अब्जेक्टिभ बुक भनेको त्यो कपी पेस्ट हो त्यो सबै क्वेसन्सहरू इन्डियन बुकबाट कपी गरेको हो हाम्रै सिनियर दाइहरूले जसले लेख्नु भएको छ होइन इन्डियन बुकहरूबाटै कपी गरेको हो क्या मैले अब सपोज मैले बुक लेखेँ भने मैले इन्डियन बुकबाट धेरै सार्छु नि त आफ्नो दिमाग किन चलाउने भन्ने हुन्छ नि त इन्डियन बुक नै स्ट्यान्डर्ड छ किनभने त्यहाँ धेरै क्वेसन्सहरू छ इन्डियन बुकहरूमा त्यही भएर ट्रुमेन्सको अलिअलि सार्छ यता दिनेश बायोलोजीको अलिअलि सार्छ यता अरू बुक हुन्छ नि बायोलोजीको अलिअलि बुकबाट अलिअलि कम्पाइल गरेर बनाएको बुकहरू हो त्यो चाहिँ नेपाली बुक चाहिँ म नेपाली बुकलाई चाहिँ खासै रेट गर्दैन हाइली रेट गर्दिनँ म चाहिँ खासै किनभने इन्डियन बुकबाटै सारेको हो नि त त्यही भएर पढ्न त नेपाली बुक नै पढ्नुपर्छ किनभने त्यो इन्डियन बुकबाट सारेको भएर नत्र म क्रिएटिभिटीमा चाहिँ म खासै उनीहरूलाई चाहिँ अब जो दिन्न के क्रिएटिभिटी चाहिँ म लाइक एकदम सिडी दिन्छु के नेपाली बुकको क्रिएटिभिटीलाई चाहिँ मैले चाहिँ लाइक 11बाटै लाइक सर्टेन टपिक्सहरू चाहिँ त्यो ट्रुमेन्स बुक किनेको मैले हजुर अनि अलिक त्यसपछि हेर्छु अनि लाइक त्यसरी अलिक के मिस आउट होला त हाम्रो लाइक बोर्ड एक्जामको लागि किनकि नेपाली बुक पनि कलेजको नोट अनि ट्रुमेन्स हेरेर लाइक सर्टेन टपिक्सको लागि मैले हुन्छ त्यो त भइहाल्छ तिमीले बोर्ड एक्जामको लागि त किन टेन्सन लिने बोर्ड एक्जामको लागि त तिमीले नोट्सहरू अनि 11मा अब तिमीले
त्यो अब नेपाली नै टेक्स्ट बुकहरू नै फलो गर्ने हो। अब तिमीले एक्स्ट्रा अब इन्डियन बुक पढिरहेको छौ भने त त्यो त तिम्रो लागि हो के, त्यो तिम्रो लागि भयो क्या। तिमीले चाहिँ त्यो नलेज चाहिँ तिमीले लिइराख्ने हो नि त। अनि त्यो नलेजलाई तिमीले जहाँ युज गर्न मन लाग्छ त्यहीँ युज गर्ने हो कि। बोर्ड एक्जाममै त्यो नलेज तिम्रो युज हुन्छ भने लेख्ने, खासै त्यसलाई देखाउनु पर्दैन, आफ्नो नलेजलाई कहिले काहीँ सो अफ गर्नु पर्दैन होइन। जे छ त्यही, अब लङ क्वेसनमा जे छ त्यही लेखिदिने, सर्ट क्वेसनमा जे छ त्यही लेखिदिने। अब त्यो नलेज तिम्रो पछि एमसिक्यूलाई चाहिन सक्छ नि त। त्यही भएर कहिले काहीँ नलेजलाई चाहिँ कन्जर्भ गरेर राख्नुपर्छ हामीले। लाइक अब फर इक्जाम्पल होइन सेल बायोलोजीको चाहिँ मलाई त्यो सेल डिभिजन च्याप्टर चाहिँ एकदम ट्रुम्यान्सको एकदम राम्रो लाग्थ्यो कि त्यो स्पेसिफिकली डिभिजन पार्ट चाहिँ म त्यहीबाट पढ्थेँ। अनि मैले नेपाली बुक चाहिँ त्यसको लागि हेरेको छैन लाइक ठिक छ, त्योबाट होइन, त्योबाट नै तिमीले होइन हो, त्योबाट नै तिमीले चाहिँ तिमीले लङ क्वेसनबाट नै त्यो अथवा सर्ट क्वेसनबाट त्योबाट लेख्दा पनि फरक हुँदैन। डायग्राम पनि त्यहाँ दिएको छ भने त्यही डायग्राम कपी पेस्ट गर्दा पनि फरक पर्दैन क्या, किनभने त्यही नै हो नि त, युनिभर्सल हो नि त। युनिभर्सल कुराहरूमा त तिम्रो जहाँ जुन बुकबाट पनि लेखे भइहाल्यो नि, युनिभर्सल हो, त्यो आत्तिनु पर्दैन। ठिक छ, अब म चाहिँ अगाडि पढ्छु, त्यही त अब मैले भने मल्लिका ट्रुम्यान्स अब सक्छौ भने अझै टाइम, अझै अब इन्ट्रान्सको अझै टाइम सरिरहेछ, हल्का अब तिमीले त्यस्तो कन्फ्युज हुनु पर्दैन। अब हल्का रिफरेन्सको लागि हेर्न सक्छौ है, मैले त्यही भन्छु, म चाहिँ त्यही भन्छु है। तर अब कम्पलसरी छैन, नट नेसेसरी, तर इट्स गुड टु हेभ ट्रुम्यान्स अथवा बायोलोजीको अब कुनै स्ट्यान्डर्ड इन्डियन अब्जेक्टिभ बुक भएको राम्रो हुन्छ है, त्यही भन्छु। र अब यो हामी नेक्स्टमा चाहिँ प्रोटोजोआ र कोडाटा होइन, टु कोडाटा भनेपछि फाइलमको कुरा आयो है, 8 मार्क्स सोधेको छ है। यो चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यो चाहिँ हामीले 11देखि नै 11मा हामीले मोस्टली पढ्नुपर्छ होइन यो। अनि यो त 9-10मै पढ्दै आएको कुराहरू हो नि त है, यो क्यारेक्टरिस्टिक्सहरू हामीले फाइलमको इन्भर्टिब्रेट्स भर्टिब्रेट्स भनेर। तर धेरै हामीले क्यारेक्टरिस्टिक्स त धेरै पढ्दैन थियो पहिला स्कुलको बेला चाहिँ। 11-12मा चाहिँ अलिकति डिटेलमा पढ्नुपर्छ होइन, यो प्रोटोजोआदेखि लिएर कोडाटासम्म भनेपछि यो फाइलमहरूको त अब त्यही नै हो, क्यारेक्टरिस्टिक्सहरू नै सोध्छ, क्यारेक्टरिस्टिक्स सोध्छ मेनली, क्यारेक्टरिस्टिक्स क्लासिफिकेसन भइहाल्यो। अब यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ अब एकदम अब कति छ फाइलम है, इन्भर्टिब्रेट्सको धेरै छ अनि भर्टिब्रेट्सको पनि धेरै छ होइन यो। अनि त्यसपछि यो के भन्छ ग्रुपहरू धेरै छ क्या यताउता। अब त्यही भएर यसको पनि इम्पोर्टेन्ट छ है, एमसिक्यूहरू प्र्याक्टिस गर्नुपर्छ यसको चाहिँ, एकदम इम्पोर्टेन्ट नै लाग्छ मलाई चाहिँ फाइलमहरू चाहिँ। 8 मार्क्सको सोधेको छ भने चाहिँ इम्पोर्टेन्ट नै छ भनेपछि हामीले चाहिँ प्रोटोजोआ, त्यसपछि पोरिफेरा होइन, त्यसपछि लेन्ट्रेटा, त्यसरी गरेर इकाइनोडर्माटासम्म होइन, त्यसपछि कोडाटाको फेरि यो भर्टिब्रेट्सहरूको होइन, पाइसेसहरूदेखि लिएर म्यामलियनसम्म जानुपर्छ। राम्रो छ यो, इम्पोर्टेन्ट हो, पढ्नुपर्छ है यो चाहिँ। तपाईँहरू योमा चाहिँ हेला नगर्नुहोस् है, फाइलममा चाहिँ राम्रोसँग पढ्नुहोस् है सबैजना, यही भन्छु। र प्लाज्मोडियम अर्थोम र फ्रग है 8 मार्क्स, यो पनि इम्पोर्टेन्ट छ है। 11मै पढ्नुपर्छ है यो प्लाज्मोडियम अर्थोम फ्रग, 11मै हो। अब प्लाज्मोडियम 11को प्लाज्मोडियम 11मै छ भने के गर्नुहोस् भन्दाखेरि इन्डियन बुक अब छ, तपाईँहरूसँग इन्डियन बुक छ भने प्लाज्मोडियमको बारेमा इन्डियन बुकबाट नै हेर्नुहोस् है, अर्थोमको पनि इन्डियन बुकबाट नै हेर्नुहोस् साइड बाई साइड कहिले, फ्रगको पनि है। हेलो सुनेन सुमिना? मसँग त नेपाली टेक्स्ट बुक मात्र छ भनेको। ए ओके, टेन्सन लिनु पर्दैन, नेपाली टेक्स्ट बुक जुन टेक्स्ट बुक छ त्यही पढ्ने हो। अब त्यसपछि अब तिम्रो जोसँग इन्डियन टेक्स्ट बुक पनि छ त्यो साइड बाई साइड नेपाली टेक्स्ट बुकसँग राखेर हेर्न सकिन्छ भनेको। अब त्यही है, प्लाज्मोडियमको बारेमा नेपाली टेक्स्ट बुकमा नदिएको कुराहरू के छ भनेर इन्डियन टेक्स्ट बुकमा दिए हुन्छ है, बुझ्यो नि? जस्तो कि नेपाली टेक्स्ट बुकमा सबै दिँदैन क्या प्लाज्मोडियमको बारेमा, अर्थोमको बारेमा, फ्रगमा सबै हुँदैन क्या नेपाली टेक्स्ट बुकमा। त्यही भएर एक्स्ट्रा कुराहरू चाहिँ इन्डियन बुकमा हुन्छ। अनि अब त्यही भएर इन्डियन बुकमा हेर्दा हुन्छ एक्स्ट्रा कुराहरू के छ भनेर।
यो इम्पोर्टेन्ट छ है, 8 मार्क्सको छ भनेपछि तपाईँहरूको लागि यो 11 मा पनि इम्पोर्टेन्ट छ, लङ एन्सरको लागि सर्ट एन्सरको लागि दुवै सोध्छ है, लार्ज मिडियम अर्थोम एकदम इम्पोर्टेन्ट छ, त्यही भएर कन्सेप्ट लिएर पढ्ने है यसको चाहिँ। दाइ के भन्छ यो ककरोचको बारेमा चाहिँ किन पुरै त्यो अस्ति नै त पुरा एनाटमीहरू सबै पढ्नु पर्थ्यो, त्यो किन छैन यो पालि? सिलेबसबाट हटाइदिएको छ नि त, किनभने ककरोच नेपाली सिलेबसमा पर्दैन नि त खासै, पहिला पनि पर्दैन थियो तर ककरोचको क्वेसन्सहरू हालिदिन्थ्यो एक्जामिनरले। अब हामीले चाहिँ पढेको थियो 11-12 मा मैले ककरोचको बारेमा खासै पढिनँ, त्यो फाइलममा मात्रै पढेँ, फाइलमको क्यारेक्टरिस्टिक्स हुन्छ नि, अब त्यही ककरोचको फाइलमको अब त्यो थियो। अनि मैले चाहिँ डिटेलमा पढेको थिएँ है ककरोचको चाहिँ अब्जेक्टिभ ट्रुमेन्सबाट अब्जेक्टिभ बायोलोजी, ट्रुमेन्स अब्जेक्टिभ बायोलोजीको मा ककरोचको बारेमा अलिकति डिटेलमा दिएको थियो क्या। यो चाहिँ यो के छ भन्दा इन्डियामा चाहिँ एकदम ककरोच इम्पोर्टेन्ट छ क्या, नेपालमा चाहिँ खोइ थाहा भएन, इन्डियामा चाहिँ ककरोचको क्वेसन्सहरू सोधिरा हुन्थ्यो। हाम्रो त्यो एनसीईआरटी को 11 को बुकमा पनि पुरै 8 पेज जति ककरोच डिटेल छ के ककरोच इन्डियनको चाहिँ, त्यही भएर मैले ट्रुमेन्सबाट हेरेको थिएँ तर फाइनलमा सोधेन है, इन्ट्रान्समा सोधेन, ककरोचको सोधेको थिएन हामीलाई। कुनै 2 वर्ष अगाडि चाहिँ सोधेको थियो, हाम्रो भन्दा 2 वर्ष अगाडि, अब तपाईँहरूको त होइन है, मलाई थाहा भएन अहिलेको रिसेन्ट प्याटर्न के छ, तर सिलेबसमा पर्दैन। बोटनीको पोर्सनमा पनि ट्याक्सोनोमी अनि त्यो मोर्फोलोजी अफ एन्जियोस्पर्म छैन, डल्लै दिएकै छैन हेर्नु त त्यहाँ त्यो ट्याक्सोनोमी अनि त्यो एन्जियोस्पर्मको त पुरै त्यो 20 पेज जति लामो छ च्याप्टर, एउटा पोर्सनको बारेमा। कस्तो कन्फ्युजन त्यो छ, दिएकै छैन। यस्तो छ नि त 11 र 12 मा पढ्यो कि पढेन तिमीहरूले? पढ्यो नि हैन? हामीले ट्याक्सोनोमी मात्रै पढेको थियो अलिकति 11 मा, यो मोर्फोलोजी अफ एन्जियोस्पर्म पुरा भास्ट, यस्तो त पढेको थिएनौँ हामी। त्यही त भन्यो, अब 11 मा ट्याक्सोनोमी पढेको थियो, त्यो हल्का अब त्यो एमसीक्यूहरू त्यसको त यस्तो हुन्छ, त्यसको त एमसीक्यूहरू प्र्याक्टिस गर्दा गर्दा कभर अप हुन्छ, टेन्सन लिनु पर्दैन, एमसीक्यूहरूमा पनि दिएको हुन्छ नि त। अनि हामी जस्तो लाइक मेरो साथीहरूको पुरानो लाइक लास्ट इयरहरूको बुकमा चाहिँ फ्रगको नर्भस सिस्टम पनि दिएको थियो क्या, अनि लाइक अनि हाम्रो म्यामहरूले भनेअनुसार चाहिँ यो वर्ष हालेको छैन भन्छ गभर्मेन्टले, अनि फेरि लाइक इन्ट्रान्सको सिलेबसमा पर्छ फ्रगको सबै पढ्ने, त्यही त भन्दैछु मैले अघिदेखि त्यही रिपिट गर्दैछु के, यस्तो हो के इन्ट्रान्सको लागि 11 र 12 को सिलेबस इज नट इनफ भन्न खोजेको मैले तिमीहरूलाई क्लियर, मतलब 90% त कभर अप होला, 90 अराउन्ड 90 80 to 90 कभर अप होला है सबै, अब भनौँ न 11 र 12 को, तर इट्स नट इनफ, इन्ट्रान्स हो नि त, एमबिबिएस हो नि त, एक्स्ट्रा कुराहरू सोधिदिन्छ तिमीहरूले 11 12 मा नपढेको कुराहरू, जस्तो हामीले मेडिकल एमबिबिएस फर्स्ट इयरमा पढेको कुराहरू पनि सोधिदिन्छ क्या तिमीहरूलाई 1-2 क्वेसन, त्यही भएर त्यो यस्तै हो, त्यो चाहिँदैन। अब हामीले अब पढेको एमबिबिएस फर्स्ट इयरमा पढेको कुराहरू तिमीहरूले मिलाउन गाह्रो हुन्छ, त्यो छुट्टै कुराहरू हो, त्यो हजामा हाल्ने नि हो। अब जुलोजीको चाहिँ कन्टेन्टहरूमा चाहिँ हामीले अब सिलेबसमा जाँदै थियो, जस्तो ह्युमन बायोलोजी एन्ड ह्युमन डिजिजेसहरू यो 12 मा पढ्नुपर्छ नि होइन है, 12 मा पढ्नुपर्छ जस्तो लाग्छ। 12 मा पढेको हामीले पनि हो, 12 मा चाहिँ यो ह्युमन बायोलोजी र ह्युमन डिजिज चाहिँ एकदम है भित्र डिटेल इन्ट्रेस्ट लाएर चाहिँ पढ्नु है, इम्पोर्टेन्ट छ है। ह्युमन बायोलोजी, ह्युमन डिजिजहरू, हाम्रो ह्युमनको सिस्टम, नर्भस सिस्टमदेखि लिएर हाम्रो स्केलेटल सिस्टम, रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम, ग्यास्ट्रो इन्टेस्टाइनल होइन, अनि त्यसपछि हाम्रो रिप्रोडक्टिभ सिस्टम, एक्सक्रिटरी सिस्टम, स्किन होइन, स्किन टु स्किन, यो सबै सिस्टमहरू राम्रोसँग पढ्नुहोस् होइन, 12 मा भएकोहरूले राम्रोसँग पढ्ने, अनि 12 पास गरेकोहरू अब इन्ट्रान्स पनि राम्रोसँग पढ्ने है। ओके, अनि रिभाइड चाहिँ कसरी गर्ने त? त्यसरी याद गर्दै जाँदा पछाडि बिर्सिदै पनि गइरहेको। रिभाइजको चाहिँ अब छुट्टै छ। रिभाइजको चाहिँ अब रिभाइज भनेको अब आफूमा भर पर्छ कि मैले कसरी भन्ने, अब म कसरी रिभाइज गर्छु भन्ने, अब त्यो सेन्समा भन्नु पर्यो भने चाहिँ म चाहिँ एउटा टपिक पढ्यो भने म चाहिँ त्यो अब 1 विक पछाडि फेरि त्यो टपिक पढ्छु कि भन्न खोजेको, मैले कुनै टपिक आज हेऱ्यो भने 1 विक पछाडि हेर्ने क्या, त्यसपछि भन्न खोजेको बुझ्यो नि, लाइक टाइम अनुसार हेर्ने, अथवा 2 हप्ता कुनै टपिक 2 हप्ता पछाडि हेर्दा पनि फरक पर्दैन है। तर
1 week 2 weeks टाइम दिने अनि 2 week पछाडि फेरि 1 week पछाडि फेरि पढ्ने है त्यो गर्ने ह्युमन डिजिजेसहरू अनि ह्युमन बायोलोजी भन्दा पनि ह्युमन बायोलोजीबाट धेरै मार्क्स सोध्छ सिस्टमबाट अनि ह्युमन डिजिजेसहरू चाहिँ त्यही सिस्टमसँगै रिलेटेड हुन्छ अनि ह्युमन डिजिजेसमा चाहिँ अब पढ्न पर्ने भनेको ट्युबरक्लोसिसहरू अनि त्यसपछि एचआइभी होला है के छ मैले बिर्सिसकेँ है क्यान्सर छ टाइफोइड छ टाइफाइड होला एस्कारियासिस छ ड्रगहरूको बारेमा दिएको छ अनि त्यो एचआइभी भयो टिबी भयो त्यस्तै जुन मेन डिजिजेस हुन्छ त्यसको बारेमा दिएको छ त्यो सोच्छ है त्यो इम्पोर्टेन्ट पनि छ सोच्छ है त्यसमा फोकस गर्ने राम्रोसँग पढ्ने यो च्याप्टर इम्पोर्टेन्ट छ है ह्युमन बायोलोजी ह्युमन डिजिज हजुरले 12 मै पास्ट क्वेसन कम्प्लिट गर्नु 12 मै मैले त सकाइसकेको थिएँ बायोलोजी रिफ्रेसर हेरेको थिएँ मैले 12 मा बायोलोजी रिफ्रेसर भन्ने बुक थियो मार्केटमा इन्स्टिट्युट जोइन गर्नुभन्दा अगाडि नै किनेको थिएँ मैले बायोलोजी रिफ्रेसर हेरेको थिएँ है अनि त्योबाट मैले क्वेसन्सहरू गरेको थिएँ यो सबै ह्युमन बायोलोजी डिजिज त्योबाट प्लाज्मोडियम अर्थोफ्लक पनि गरेको थिएँ मैले 11 को पनि गरिदिएको थिएँ 12 मै कहिलेकाहीँ अब मोटिभेट भएको बेला गरिदिन्थ्यो एन्ड एनिमल टिस्यु चाहिँ बोरिङ सब्जेक्ट छ होइन बोरिङ टपिक छ 4 मार्क्स सोध्छ त्यही पनि एनिमल टिस्युको लास्टै बोरिङ लाग्थ्यो मलाई तपाईहरुलाई के लाग्छ कन्फ्युजिङ छ एनिमल टिस्यु त्यो स्ट्राटिफाइड त्यसपछि स्युडो स्ट्राटिफाइड त्यसपछि फेरि स्क्वामस एपिथेलियम त्यो सब त्यो कुन पार्ट कुन ह्युमन पार्टमा कुन एपिथेलियल टिस्यु छ भनेर सोधिन्छ नि त्यो यति कन्फ्युजिङ छ त्यसमा जहिले रङ हुन्छ मेरो सोध्ने भनेको जहिले फेरि ट्रान्जिसनल एपिथेलियम कहाँ हुन्छ भनेर सोधिदिन्छ के त्यसरी सोधिन्छ अनि जस्तै फर एक्जाम्पल अब यो त्यो के रे कक्लियर मेम्ब्रेनमा अथवा कानको भित्रको मेम्ब्रेनमा कुन खालको एपिथेलियम छ भनेर सोधिन्छ अनि त्यो एउटा ठ्याक यादै हुँदैन इम्पोर्टेन्टहरू त पढ्नै पर्यो पास्ट क्वेसनमा जे सोधिन्छ त्यो त यादै गर्नु पर्यो अनि योमा चाहिँ निमोनिक्सहरू बनाउने के जस्तो ट्रान्जिसनल एपिथेलियम चाहिँ युहरुमा हुन्छ नि त युरेटर युरिनरी ब्ल्याडर त्यसरी निमोनिक्सहरू बनाउने के टियु स्ट्रेच गर्ने ठाउँहरु स्ट्रेचेबिलिटी रेनल पेल्भिस त्यसरी त्यो निमोनिक्सहरू बनाएर पढ्ने के यो चाहिँ त्यसरी निमोनिक्स बनाएको थिएँ मैले चाहिँ एनिमल टिस्यु चाहिँ निमोनिक्स बनाएर पढ्ने के बोरिङ छ त्यही भएर निमोनिक्स बनाउने के त्यस्तै अनि मैले नि त्यहाँ बनाएको आफ्नो आफै बनाउने 4 मार्क्सको सोध्छ अनि इन्भाइरोमेन्टल पोल्युसन एडप्टेसन यो एप्लिकेसन अफ जुलोजी 2 मार्क्स छ भने चाहिँ खासै एमसीक्यू प्र्याक्टिस गर्ने यसको धेरै त्यो थ्योरी हानेर पनि काम छैन एनिमल एडप्टेसन एन्ड बिहेभियरबाट सोध्न सक्छ 1 मार्क्स चाहिँ त्यही भएर 1 मार्क्स अब एडप्टेसन भनेको त्यही त हो नि के एडप्टेसन छ नि रनिङ गर्ने फोर्सेरियल के मैले बिर्सिसकेँ बोलेन्स क्यान्सोरियल भयो आर्बोरियल फोजोरियल त्यसो गाह्रो छैन यो त धेरै गाह्रो छैन याद हुन्छ यो त अब त्यसपछि बोटनीको कुरा गरौँ अब बोटनी चाहिँ जुलोजी भइहाल्यो जुलोजी 40 मार्क्स बोटनी पनि उस्तै 40 मार्क्स सोध्छ तर बोटनीको चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ बोटनी भन्दा जुलोजी चाहिँ लाइक कम्प्यारेटिभली सजिलो लाग्ने के बोटनी गाह्रो लाग्थ्यो क्या मलाई चाहिँ अब बोटनीको चाहिँ के हुन्छ भन्दाखेरि यो टपिक छ नि सेल बायोलोजी एन्ड जेनेटिक्स 12 मार्क्स हजुर गाह्रो धेरै भास्ट पनि छ तर धेरै इम्पोर्टेन्ट छ है राम्रोसँग पढ्नु तर बुझिदो पनि रहेछ राम्ररी पढ्दाखेरि राम्ररी पढ्यो भने सबै बुझिन्छ मिलाउँछ पनि के राम्ररी पढ्ने अहिले 11-12 देखि राम्रोसँग पढ्ने है सेल बायोलोजी जेनेटिक्स राम्रोसँग पढ्ने 12 मार्क्स छ अनि त्यसपछि अरू कुराहरू त अब एमसीक्यूहरू प्र्याक्टिस गर्ने पढ्ने अब अल्छी लागे पनि पढ्ने के गर्ने पढ्न परिहाल्छ है इकोलोजी भयो यो बेसिक डाइभर्सिटीहरू भयो डेभलपमेन्टल बायोलोजीहरू भयो एनाटोमी फिजियोलोजी भयो यो अल्छी लागे पनि पढ्ने केही छैन यो के अल्छी लाग्छ तर पढ्ने के एनाटोमी त दाइ यस्तो अल्छी लाग्दो छ यस्तो अल्छी लाग्दो प्लान्ट एनाटोमी अनि त्यो यो फिजियोलोजी पनि अल्छी एकदम अल्छी लाग्दो अल्छी लाग्ने सब्जेक्टहरू हो के क्लासमै निदाउने सब्जेक्टहरू के टपिकहरू हो के एकदम अल्छी लाग्दो हुन्छ गर्नै मन लाग्दैन त्यही पनि अब एमसीक्यूहरू प्र्याक्टिस गर्ने थ्योरीको त अलिकति अल्छी नै लाग्छ एमसीक्यूहरू प्र्याक्टिस गर्नु सेल बायोलोजी जेनेटिक्सको राम्रोसँग थ्योरी हेर्ने अनि यो डाइभर्सिटी लाइफ कम्पोनेन्ट अफ लाइफ बायोडाइभर्सिटी पनि इम्पोर्टेन्ट नै छ
यो पनि 11 मार्क्स भनेपछि मतलब राम्रो छ। बायोडाइभर्सिटी भनेको त्यो एल्गा फङ्गाईदेखि लिएर सबै हो। ब्रायोफाइटसम्म आउँछ होइन? सबै हो। लाइक फ्यामिलीहरु त्यसमै पर्छ। हामी चाहिँ अब केमिस्ट्रीतिर जान्छौँ होइन। केमिस्ट्रीको बारेमा छोटो कुरा गरौँ है। सुनिरहनु भएको छ नि होइन? हजुर सुनिरहेको छु। केमिस्ट्रीको चाहिँ अब 11 र 12 भयो है कम्बाइन्ड इन्ट्रान्समा सोध्ने भनेको। अब 11 मा पनि फिजिकल केमिस्ट्री पढ्नुपर्छ, जेनरल इनअर्ग्यानिक पनि भयो, अर्ग्यानिक पनि भयो है। अब 11 देखि नै कन्सेप्ट केमिस्ट्रीको हामीले लिनुपर्छ, मात्रै 12 मा एकदम गाह्रो हुन्छ। अब 18, 14, 18 सोधेको छ है। इनअर्ग्यानिक चाहिँ 14 मार्क्स छ, फिजिकल र अर्ग्यानिक सेम छ है मार्क्स चाहिँ। अब फिजिकल केमिस्ट्रीको बारेमा होइन यो जेनरल कन्सेप्ट र न्युमेरिकल्स हुन्छ क्या। अब फिजिकल केमिस्ट्रीको कन्सेप्टहरू धेरै छ क्या, धेरै छ। मूल कन्सेप्टदेखि लिएर होइन सबै। अब न्युमेरिकल्सहरू, अब न्युमेरिकल टाइप अफ क्वेसन्सहरू पनि सोध्छ नि त फिजिकल केमिस्ट्रीमा त। अब त्यही भएर चाहिँ दाइ त्यो भोल्युमेट्रिक एनालिसिस भन्ने एउटा च्याप्टर छ नि, त्यो पनि इम्पोर्टेन्ट छ हो। मैले त्यो वाक्क लागेर छोडिदिएको थिएँ भरे। त्यो के भन्छ मोडल एक्जाममा त्यो यति मोल न्युट्रलाइज गर्न कति मोल चाहिन्छ भनेर त्यस्तो न्युमेरिकल सोधिदिएको थियो। सोध्छ त मोलको क्वेसन त सोधिहाल्छ। यो यति न्युट्रल गर्नलाई यति मोल चाहिन्छ, यो मोल चाहिन्छ, यसमा यति हुन्छ, त्यो सब त्यो भोल्युमेट्रिक एनालाइसिसमा पर्छ हो। होइन यस्तो छ। अब केमिस्ट्रीको चाहिँ के छ भन्दाखेरि फिजिकल केमिस्ट्रीमा चाहिँ मोलको कुराहरू चाहिँ जहाँ पनि रिलेट गर्न सकिन्छ क्या। मोल कन्सेप्टहरूको कुराहरू चाहिँ यता डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ रिलेटेबल हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला चाहिँ राम्रोसँग कन्सेप्ट भयो भने मिलाउन सकिन्छ। र टपिकहरू नछुट्याउने, इम्पोर्टेन्ट छैन जस्तो लाग्छ तर नछुट्याउने, हल्का हेरिदिने नि त पास्ट क्वेसनमा के सोधेको रहेछ त्यो टपिकको बारेमा है। सिलेबस मात्रै होइन नि त, किनभने सिलेबस त ब्रोड छ। अब फिजिकल र जेनरल एन्ड फिजिकल केमिस्ट्री 18 मार्क्स भन्दा छ। अब त्यो भित्र त के छ भनेर त छैन। त्यही भएर सबै हेरिदिने है। इन्ट्रान्सको लागि चाहिँ 11 मा हामीले इम्पोर्टेन्ट लाग्दैन थियो, 12 मा इम्पोर्टेन्ट लाग्दैन थियो, तर इन्ट्रान्समा सोधिदिन सक्छ कि। त्यही भएर सबै हेर्ने है, टपिकहरू चाहिँ नछुटाउने। अनि इनअर्ग्यानिक केमिस्ट्रीको कुरा गर्दाखेरि इनअर्ग्यानिक केमिस्ट्री चाहिँ रट्टा हान्ने हो है। यो चाहिँ नोट बनाउने रट्टा हान्ने के अप्सनै छैन। इनअर्ग्यानिकबाट चाहिँ लाइक कस्तो क्वेसन आउन सक्छ लाइक? अब इनअर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ मोस्टली कस्तो क्वेसन्स भन्दाखेरि अब यो मेटलहरू यस्तै अब कुन चाहिँ अब अप्सन्समा त्यही मेटल्स रिएक्सन सोधिन्छ, कमन नेम सोधिन्छ। कमन त्यो भन्दा पनि त्यो सोधिन्छ। इनअर्ग्यानिकमा चाहिँ कस्तो भन्दाखेरि यो हामीले पढ्नुपर्छ नि यो पिरियडिक टेबल आयनाइजेसन एसिडिटी त्यस्तै सोध्छ। पिरियडिक टेबलको अनि त्यसपछि त्यो एसिड बेस अनि एलिमेन्ट्सहरू हुन्छ नि। अनि त्यसपछि मेटल्सहरू त्यो पिरियडिक टेबलकै त्यो अब जस्तो कि हामीलाई अब सोधिन सक्ने भनेको त्यस्तै अब अक्सिजनको बारेमा, त्यो अब ग्यासेसहरूको बारेमा, त्यसपछि हेलोजेन्सको बारेमा, त्यसपछि हेभी मेटल्सको बारेमा, ट्रान्जिसन मेटल्स के छ नि हो त्यस्तोहरू सोधिन्छ क्या। जस्तो पिरियडिक टेबल के हो क्या सबै कुराहरू, तर अब त्यसकै डिटेल होइन। जस्तो त्यो अब अक्सिजनको बारेमा सोधिन्छ, नाइट्रोजनको बारेमा सोधिन्छ, हाइड्रोजनको बारेमा सोधिन्छ, त्यसपछि यता मर्करीको बारेमा सोधिन्छ, त्यसपछि गोल्डको बारेमा पनि सोधिन्छ, सिल्भरको सोध्छ। त्यसपछि त्यस्तै अब क्वेसन्सहरू एसिड बेसिसहरू त्यस्तै सोध्छ। इनअर्ग्यानिक चाहिँ त्यही हो, रट्टा हार्न नि पर्छ है। इनअर्ग्यानिक चाहिँ निमोनिक्स बनाएर रट्टा हार्ने। त्यसपछि अब अर्ग्यानिक केमिस्ट्री चाहिँ कन्सेप्ट लिनुपर्छ है। रियाक्सनहरूको चाहिँ कन्सेप्ट 18 मार्क्सको सोध्छ। अनि अर्ग्यानिक केमिस्ट्री चाहिँ इन्ट्रेस्ट लाग्नेलाई चाहिँ मजा आउँछ है। अर्ग्यानिक केमिस्ट्री जसलाई इन्ट्रेस्ट लाग्छ कन्भर्ट गर्नुपर्छ नि यहाँबाट त्यहाँ गर्ने, त्यो एकदम इन्ट्रेस्टिङ हुन्छ। त्यो लास्टमा यो निस्किन्छ भन्ने छ नि, लाइक
सुरुमा चाहिँ यो मिसेपछि लास्टमा के निस्किन्छ होइन, त्यसपछि बिचमा चाहिँ यो रिएजेन्ट हालिदिने, यो रिएजेन्ट हालिदिने होइन, त्यसपछि यो निकालिदिने, यो मतलब अर्ग्यानिक केमिस्ट्रीमा अब लाइक हुन्छ नि लास्टमा अर्ग्यानिक कम्पाउन्ड कुन निकाल्ने भन्ने क्वेसन्सहरू पनि इन्ट्रेस्टिङ हुन्छ। ए भनेर दिएको छ नि, व्हाट इज द कम्पाउन्ड ए भनेर। भाइ हजुर हाम्रो 11 को त्यो एटमिक स्ट्रक्चर भन्ने लेसनमा चाहिँ हामीले लाइक हाम्रो त्यो रदरफोर्ड्स थ्योरी अनि बोर्स थ्योरीहरूमा लाइक नेपाली टेक्स्ट बुकमा चाहिँ लाइक धेरै चाहिँ लाइक थ्योरी पोर्सन अनि त्यो अनि इन्डियन लेक्चर्स हेर्दा चाहिँ युट्युबमा त्यो एकदम न्युमेरिकल सल्भ गरेर आउँछ। हाम्रो बुकमा चाहिँ त्यो फर्मुला मात्रै लेखिदिएको हुन्छ, त्यसको केही एक्सप्लेनेसन छैन होइन। अनि पास्ट क्वेसन हेर्दा पनि लाइक धरानमा चाहिँ सोधेको रहेछ त होइन, तर आइएम एमओईमा चाहिँ खासै छैन रहेछ। लाइक त्यो अहिले कमनको लागि प्रिपेयर गर्ने किन नभने त्यस्तो जेनरली चाहिँ अब धरानमा चाहिँ अलिकति इन्डियन बेस्ड नै हुन्थ्यो क्वेसन्सहरू। आइएम र एमओई भनेको अलिकति नेपाली बेस्ड, अलिकति अब नेपाली स्टुडेन्ट्सहरूलाई टार्गेट गरेर बनाउँथ्यो क्या। धरानको त पछि गएर धरानमा चाहिँ सजिलो बनाइदिएको थियो। पहिला त धरान त एकदम गाह्रो हुन्थ्यो, बिपिकेएचएस त सबै इन्डियन क्वेसन्स हालिदिन्थ्यो, नेपाली बेस्ड केही पनि हुँदैन थियो, एकदम गाह्रो हुन्थ्यो। 200 मार्क्स चाहिँ सोध्थ्यो होला त्यति बेला पनि, 180 कि 200 एकदम गाह्रो हुन्थ्यो। धरानको चाहिँ 200 के हुन्थ्यो अनि 20 मार्क्सको हेल्थ जिके दिन्थ्यो, त्योहरू सोध्थ्यो। त्यही भएर खासै नेपाली स्टुडेन्ट्सहरूलाई चाहिँ गाह्रै लाग्थ्यो। अनि मैले त आइएमको मात्रै दिएको हो नि त, आइएममा मलाई चाहिँ आइएममै पढ्नु थियो भनेर मैले आइएममा फोकस गरेको थिएँ र आइएममा त्यस्तो क्वेसन्सहरू सोध्दैन थियो। अब यस्तो हो, टाइम छ तिमीलाई, अब टाइम छ आफ्नो हो कि कहिले आफूले पनि सोच्नुपर्छ क्या त्यो कुराहरू। अब तर मलाई के लाग्छ भन्दाखेरि खास नसोध्दा त्यसको बारेमा चाहिँ है, किनभने अरू इम्पोर्टेन्ट कुराहरू पनि धेरै छ क्या, त्यसको कन्सेप्ट चाहिँ जान्ने होइन, कन्सेप्टहरू के हो, यो चाहिँ के हो, यो मोडल के हो भनेर कन्सेप्ट चाहिँ जान्ने, न्युमेरिकल खासै नसोध्दा भन्ने हो मेरो चाहिँ। र अब होपफुली नसोधोस् पनि होइन। अनि अर्ग्यानिक केमिस्ट्री चाहिँ एकदम 11 र 12, 11देखि नै मिहिनेत गर्ने है, कन्सेप्टहरू जान्ने। अनि 12मा पनि भयो, 12मा अझै मजा लिएरै पढ्नुपर्छ अर्ग्यानिक केमिस्ट्री। 12मा अलिक धेरै छ, 11मा त थोरै होला अर्ग्यानिक केमिस्ट्री, 12मा चाहिँ अलिकति धेरै छ। अर्ग्यानिक केमिस्ट्रीमा अब जस रियाक्सन्सहरू रिपिटेडली प्र्याक्टिस गर्ने क्या, रिपिटेडली क्वेसन्सहरू प्र्याक्टिस गर्ने। अनि त्यसपछि नोमेनक्लेचरहरू होइन, नोमेनक्लेचरहरू हुन्छ नि अर्ग्यानिक कम्पाउन्डहरूको नोमेनक्लेचर, यसलाई के भन्छ है, बेन्जिन, त्यसपछि स्ट्रक्चरहरू है, अब त्यसपछि आइसोमेरिजम हो, त्योहरू चाहिँ त्यो नम्बरहरू हुन्छ नि यो भन्ने। त्यतिखेर त्यस्तो धेरै गाह्रो चाहिँ गर्नु पर्दैन, कमन इम्पोर्टेन्टहरू चाहिँ यादै हुनुपर्छ। अनि प्र्याक्टिस पनि गर्ने, रियाक्सनहरू प्र्याक्टिस गर्ने, रिएजेन्टहरू प्र्याक्टिस गर्ने, रिएजेन्टहरू टिपेरै राख्ने के। रिएजेन्टहरू चाहिँ हुन्छ कि इम्पोर्टेन्ट रिएजेन्टहरू केमिस्ट्रीमा, त्यो चाहिँ सर टिपेरै राख्ने कि, नोट आफै नोट बनाउँदा हुन्छ, अथवा बुकमा पनि रिएजेन्ट भनेर दिएको हुन्छ। यो रिएजेन्ट केमा चाहिन्छ, कुन रियाक्सनमा चाहिन्छ है, त्योहरू सोध्छ, रिएजेन्टको नाम सोध्छ, कुनमा युज हुन्छ भन्ने सोध्छ। त्यही भएर रिएजेन्टहरू पनि इम्पोर्टेन्ट छ। त्यसै गरी कम्पाउन्ड भइहाल्यो, त्यसपछि आइसोमरिजम भइहाल्यो, त्यसपछि त्यही अब लास्टमा चाहिने भनेको चाहिँ हल्का त्यो बायोटेक्नोलोजीहरू पनि चाहिन्छ है, त्यो मतलब बायोलोजीसँग रिलेटेड होइन, केमिस्ट्री हुन्छ नि बायोकेमिस्ट्री टाइपको, त्यो कुराहरू पनि सोध्न सक्छ होइन। बायोकेमिस्ट्री त्यो टपिक होला है, बायोमोलिकुल्स टपिक होला, त्यो पनि पढ्ने हल्का पहिला, त्यसको पनि सोधिदिन्छ है क्वेसन्सहरू, नेग्लेक्ट नगर्ने। त्यस्तै भयो, यो चाहिँ केमिस्ट्री भयो। अब केमिस्ट्रीको चाहिँ कन्सेप्ट र अलिकति घोक्नी हो। घोक्नी चाहिँ कसरी भन्दाखेरि अलिकति निमोनिक्सहरू बनाएर घोकिने, अलिकति मजाले अलिकति हुन्छ नि निमोनिक्सहरू बनाउने, अनि क्वेसन्सहरू प्र्याक्टिस गरेर गर्ने। फिजिक्सको त अब 50 मार्क्स, पहिला फिजिक्सलाई नेग्लेक्ट गर्थ्यो धेरै होइन, मेडिकल पढ्ने अब इन्ट्रान्स पढ्ने स्टुडेन्ट्सहरूले होइन, प्रिपेरेसन गर्दाखेरि चाहिँ फिजिक्समा 20 मार्क्स सोध्थ्यो नि त। हाम्रो आइएममा त हामीले आइएममा दिँदाखेरि 20 मार्क्स मात्रै सोध्थ्यो। अब त्यही भएर एकदम 20 मार्क्सको लागि के धेरै पढ्ने भन्ने हुन्थ्यो। र फिजिक्स चाहिँ अहिले 50 मार्क्स भनेपछि इक्वल इम्पोर्टेन्ट दिएको छ केमिस्ट्री सँगसँगै। र फिजिक्स पनि अब म अहिले चाहिँ के भन्छु भन्दाखेरि अहिले इम्पोर्टेन्ट छ फिजिक्स।
50 मार्क्स भनेको नट अ जोक। पहिला त 20 मार्क्स मात्रै सोध्थ्यो हाम्रो है, 100मा 20 मार्क्स मात्रै सोध्थ्यो र अहिले 50 मार्क्स सोधेको छ। अब टपिकहरू हेर्दाखेरि मेकानिक्स भेरी भेरी इम्पोर्टेन्ट छ यो 11 देखि नै होइन। अब हिट एन्ड थर्मोडाइनामिक्स 6 मार्क्स होइन, त्यसपछि अप्टिक्स 6 मार्क्स, इलेक्ट्रिसिटी म्याग्नेटिजम 9 मार्क्स, साउन्ड वेव्स, क्यापेसिटेटर 6 मार्क्स, मोडर्न फिजिक्स यो 12मा पढ्नुपर्छ 6 मार्क्स, यो सेमी कन्डक्टरहरू त्यसपछि 4 मार्क्स भयो, पार्टिकल यो युनिभर्स 3 मार्क्स, यो चाहिँ एक्स्ट्रा कुराहरू हो, 3 मार्क्सको क्वेसन सोध्छ। मेकानिक्सदेखि लिएर अब यो सबै हुन्छ नि सेमी कन्डक्टरसम्म अब इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट नै छ। सबै टपिकहरू राम्रोसँगै हेर्ने, क्वेसन्सहरू प्र्याक्टिस गर्ने, फर्मुलाहरू हुन्छ, कन्सेप्टहरू हुन्छ, सबै हेर्नुपर्छ। अब क्वेसन्सहरू प्र्याक्टिस गर्ने, त्यसपछि हल्का थ्योरीलाई टच गर्ने, तर म्याक्सिमम चाहिँ क्वेसन्सहरू प्र्याक्टिस गर्नु है। थ्योरी भन्दा पनि 12 पछाडि चाहिँ क्वेसन्सहरू प्र्याक्टिस गर्ने हो, बढी चाहिँ थ्योरी चाहिँ साइड बाई साइड हेर्ने हो। तर 11मा हुँदाखेरि चाहिँ थ्योरी राम्रोसँग हेर्ने, त्यसपछि मात्रै क्वेसन्सहरू गर्ने। 12मा पनि त्यही हो, थ्योरी राम्रोसँग कन्सेप्ट लिने, लजिक लिने, फर्मुलाहरू याद गर्ने, क्वेसन्सहरू राम्रोसँग गर्ने, एटेम्प्ट गर्ने, मिलेन भने किन मिलेन, फेरि राम्रोसँग पढ्ने, राम्रोसँग कन्सेप्ट लिन खोज्ने है। अब प्र्याक्टिस गर्ने, कोर्नु पऱ्यो फिजिक्सको लागि, धेरै कोर्ने है। म्याथको जस्तै हो फिजिक्स पनि, कोरिराख्नुपर्छ है, फिजिक्स गरिराख्नुपर्छ है। इट्स लाइक अ म्याथ, रफ पेपर धेरै फाल्नुपर्छ क्या फिजिक्सको लागि चाहिँ। कोर्ने के छ र, पेपर फाल्नलाई केही छैन, पेनको मसी चाहिँ सकाउनु पऱ्यो फिजिक्स गर्दाखेरि चाहिँ, र यही हो। अनि मेन्टल एजिलिटी टेस्ट छ नि, यो त नयाँ हो है, हाम्रो बेला थिएन। हजुर यो त नयाँ हो, हाम्रो बेला चाहिँ थिएन मेन्टल एजिलिटी टेस्ट। 20 मार्क्स त्यस्तो त बुक पाउँछ, बुकबाट गर्दा पाइहाल्छ। अब यो त्यही त, यसको त बुक हुन्छ। पहिला चाहिँ के थियो भन्दाखेरि यो रिजनिङहरू यो चाहिँ पहिला धेरै वर्ष अगाडि चाहिँ थियो क्या। त्यो पाटनको क्वेसनमा छ दादा, यस्तो पाटनको क्वेसनमा हो, यो मिक्स गरेको हो कि पाटनमा पनि छ जस्तो लाग्यो। अगाडि पनि यो 2000 पनि यो मेन्टल एजिलिटी क्वेसन्सहरू सोध्थ्यो क्या, धेरै वर्ष अगाडि, धेरै वर्ष पुरानोमा पनि क्वेसन ब्याङ्कहरू पनि अलिअलि देख्थ्यो। पाटनमा सोध्छ, पाटनकै कम्पाइल गरेको हो यो मेन्टल एजिलिटी चाहिँ, किनभने अहिले त कमन इन्ट्रान्स हो नि त अहिले त। नेमको बुक्स होला कि म्याथको लागि के को म्याथको लागि चाहिँ नेमको बुक्स होला कि मोड्युल्स म्याथको? म्याथको तयार गर्यो होला नि त है, नेमले के छ। अब हाम्रो बेला त थिएन है, मलाई चाहिँ म्याथको बारेमा चाहिँ त्यति थाहा भएन। तर यो पाटनमा चाहिँ मेन्टल एजिलिटी क्वेसनहरू चाहिँ धेरै सोध्थ्यो कि, पागल बनाउँथ्यो मेन्टल एजिलिटीले भन्थ्यो अब पाटनको साथीहरूले। भर्मल रिजनिङ 5 मार्क्सले, न्युमेरिकल, लजिकल, स्पेसियल रिलेसन, एब्स्ट्र्याक्ट रिजनिङ, यो लजिक र रिजनिङ क्वेसन्सहरू त हो नि होइन सबै। यिनीहरू त रमाइलो छ दाइ, राति निन्द्रामा गर्दाखेरि पनि घुस्छ दिमागमा, त्यस्तो सजिलो छ। ठिक छ, नत्र 20 मार्क्स त हो। धेरैलाई अब यो गर्ने प्र्याक्टिस, क्वेसन्सहरू प्र्याक्टिस गर्ने। 11-12मा चाहिँ टेन्सन नलिने है मेन्टल एजिलिटीको लागि। 11 र 12 स्टुडेन्ट्सहरूले टेन्सनै नलिए हुन्छ। 12 पछाडि गर्ने यो चाहिँ मेन्टल एजिलिटी, यो रमाइलो पनि हुन्छ, 12 पछाडि गर्दा हुन्छ। चाहिँदा पनि चाहिँदैन 11 र 12मा है, +2मा चाहिँदैन, 12 पछाडि इन्ट्रान्समा चाहिने हो। अहिले नयाँ थप्याएको हो यो रिजनिङ र यो अब सबै रिजनिङकै क्वेसन्सहरू सोध्ने रहेछ। अनि यो मेन्टल एजिलिटी म्याथ 20 मार्क्स चाहिँ 12 पछाडि गर्ने, 12 पछाडि प्र्याक्टिसहरू गर्ने। यो चाहिँ अल्छी लागेला गर्दा हुन्छ यो म्याथ चाहिँ, त्यति फोकस नदिए हुन्छ जस्तो लाग्छ मलाई। तर अब धेरैले अब फोकस दिन्छ 20 मार्क्सको लागि भनेर फोकस दिँदा हुन्छ। तर अब यसको साटो चाहिँ अब फिजिक्स प्रायोरिटी राख्ने, यसको साटो म्याथको साटो फिजिक्सलाई प्रायोरिटी राख्ने है, अरू केमिस्ट्री बायोलोजीलाई प्रायोरिटी राख्ने है। म्याथ चाहिँ अल्छी लागेला गर्दा हुन्छ आधी घन्टा। अब यो भयो सिलेबसको बारेमा।